हेलो साथीहरू, नमस्कार। मेरो नाम हो अशोक भेटवाल र तपाईँ हेर्दै हुनुहुन्छ अशोक भेटवाल ब्लग्स। वेल, अब कन्फ्युज हुनुहुन्छ होला तपाईँहरू, होइन र अब त्यहाँ इन्टरभ्यूमा के सोध्ने हो, कसरी सोध्ने हो, त्यहाँ गएर के भन्ने। वेल, जसलाई इङ्ग्लिस आउँछ त्यसको लागि त राम्रै कुरा हो, तर इङ्ग्लिस नआउने मान्छेले त समस्या छ नि त, होइन र। लो, अब मैले केही चाहिँ यहाँ केही क्वेसन आन्सरहरू प्रिपेयर गरेको छु, जो हालाकि मसँग र मेरो साथीहरूसँग नै सोधेको थिएँ, होइन र। हालाकि 10 या 8 9 सोध्छ फेरि पनि, अब के हुनसक्छ, अब उनीहरूको दिमागमा माइन्डमा कस्तो कुरा चलिरहेको, होइन र, उनीहरूलाई कस्तो खालको सोध्न सक्छन्। मैले यहाँ प्रिपेयर गरेको छु, अनि तपाईँलाई कस्तो लाग्छ? हुन त सहज नै छ, अब जसलाई इङ्ग्लिस आउँछ त्यसको लागि के ठुलो कुरा नै भएन, तर जसलाई आउँदैन है, प्लिज यसलाई चाहिँ एकचोटि प्र्याक्टिस नै गर्नु होला, मसँगै दोहोऱ्याउनुहोस्, होइन र। मैले यसलाई चाहिँ नेपाली र इङ्ग्लिसमा अनुवाद गरेको छु है। ल हस् त साथी, सुरु गरौँ है त। अब पहिला नर्मली हो तपाईँलाई चाहिँ सोध्ने उसले चाहिँ है, अनि उसले चाहिँ सोध्छ तपाईँलाई चाहिँ। What is your name? तपाईँ आफ्नो नाम भन्नुहोस्, नआत्तिकन स्माइल दिएर। 2. Introduce yourself. आफ्नो बारेमा परिचय दिनुहोस्, या उसले यसरी नै सोध्न सक्छ, टेल मी अबाउट युर सेल्फ। 3. What is your age? आफ्नो उमर भन्नुहोस्, कति वर्षको हुनुहुन्छ। 4. How old are you? यसरी पनि सोध्न सक्छ, हाउ ओल्ड आर यु, वाट इज युर एज। उसले कुरा घुमाई घुमाई गर्छ, होइन र। तपाईँले बिस्तारै नआत्तिकन चाहिँ कुरा उसले के भन्न खोज्यो हो, किन उनीहरूको ल्याङ्ग्वेज चाहिँ कस्तो हुन्छ, उनीहरूको टङ चाहिँ, बोल्ने तरिका चाहिँ अलिकति अर्कै हुन्छ, हामीले एकदम बुझ्न अलिअलि गाह्रो हुन्छ, होइन र। अब हालाकि नेपाली या इन्डियन नेपालीहरू इङ्ग्लिसमा कुरा गर्दाखेरि स्पष्ट बुझिन्छ, तर उनीहरू चाहिँ अब युरोपबाट गएको इङ्ग्लिस बोल्ने चाहिँ उनीहरूको टङ चाहिँ अलि भोइस नै अर्कै आउँछ क्या तिनीहरूको चाहिँ, त्यही भएर हामीले चाहिँ एकदम फोकस गर्नुपर्छ त्यो चिजमा चाहिँ। 5. What is your current job? जस्तो कामको बारेमा सोधेको बेलामा काम गर्दैछु भन्नु है, जुन फिल्डमा जाँदै हुनुहुन्छ नि त्यही फिल्डको बारेमै भन्नु होला है, किनकि अब जस्तो भनौँ, अब तपाईँले चाहिँ 2 एक्सपिरियन्स थियो अरे, अनि त्यसपछि अहिले चाहिँ अब 5 भएर तपाईँले केही काम पनि गर्नुभएको छैन भनेपछि त 5 तपाईँ यत्तिकै बसिरहनु भएको, या तपाईँसँग त्यो सिप भएको त बिर्सिसक्नु भयो भन्ने जस्तो हुन्छ। होइन, म अहिले चाहिँ गर्दैछु, सानोतिनो ठुलो उसमा चाहिँ गर्दैछु भनेर चाहिँ गर्दैछु भन्नु होला है, चाहे जुन काममा भए पनि। 6. How many years of experience do you have? अनि कति वर्षको एक्सपिरियन्स छ सोध्ला, जति वर्षको त्यति भन्नुहोस्. 7. What work do you do in Nepal? तपाईँले के काम गर्नुहुन्छ त्यो पनि सोध्न सक्छ, कुरा घुमाइ घुमाइ गर्छ नि, होइन र। अनि त्यसलाई जे छ त्यो भन्नुहोस्. 8. What is your current salary? तलब कति छ भन्दाखेरि त्यसले चाहिँ सक्दो चाहिँ डलरमा कन्भर्ट गरेर भन्नु होला, उनीहरूलाई बुझ्न सजिलो हुन्छ। अब नेपाली यति उति भन्दाखेरि, अब नेपाली 20,000 भनेपछि तपाईँको 20-25,000 भनेपछि त्यही कति आउँछ भन्दाखेरि $200-$250 जति कमाइन्छ भनेर भन्नु होला। 9. Why do you want to go to Romania? तपाईँ रोमानिया किन जान चाहनुहुन्छ, होइन र, त्यो सोधेको छ। अब त्यसमा भन्नु, अब आई वान्ट टु गो रोमानिया विथ अ जेन बेटर जब अपर्च्युनिटी एक्सपिरियन्स एन्ड द इम्प्रुभ माई फाइनेन्सियल कन्डिसन भनेर चाहिँ यसरी भन्नु होला, म रोमानिया जाने कारण यही हो भनेर चाहिँ त्यसरी भन्नुहोस्। 10. What type of work you will do in Romania? तपाईँको चाहिँ के पोजिसनमा जाँदै हुनुहुन्छ, के काममा जाँदै हुनुहुन्छ भन्छ, आई विल बी वर्क एज ए, जे पोजिसन छ त्यो पोजिसन भन्नुहोस्। 11. Do you have a driving license? अब ड्राइभिङ लाइसेन्सको बारेमा सोध्ने छ, अनि छ भने नि छ भन्नु, छैन भने छैन भन्नुहोस्, के अरे छ भने राम्रो कुरा। 12. When you will come back to Nepal? त्यसले चाहिँ अब तपाईँको कन्ट्याक्टको बारेमा सोध्दैछ, कति वर्षको कन्ट्याक्ट, जति वर्षको छ त्यति वर्षको नि भन्नु। 13. How many family members are there in your family? तपाईँको परिवारमा कति सदस्य छन् है, देयर आर, जति मेम्बर छ त्यति मेम्बर लेख्छु, अब जस्तो भन्नु 4 छ नि, देयर आर 4 मेम्बर इन माई फ्यामिली भनेर भन्नुहोस्। 14. Do you have any relatives in Europe? यो कुरा चाहिँ एकदम जरुरी छ है, 14 नम्बरको यो चाहिँ, यो उसले स्योरली सोध्छ तपाईँको कोही साथी छ कि छैन भनेर भन्दाखेरि चाहिँ, नो आई डोन्ट हेभ एनी रिलेटिभ इन युरोप भन्नु होला है, किनकि अब साथी छ भन्नुहुन्छ अनि त ओ यो त अब त्यहाँ गएर चाहिँ उनीहरूसँग घुलमिल हुन्छ अनि भाग्न पनि सक्छ भन्ने तिनीहरूको दिमागमा आउँछ क्या, त्यसले छैन नि भन्नु होला। 15. Who will support you financially for your Romania visa? अब उसले सोधेको छ तपाईँले चाहिँ भिसा जानको लागि चाहिँ आर्थिक सहयोग कसले गर्दैछ त भिसाको लागि भनेर चाहिँ भन्दाखेरि, माई फ्यामिली विल सपोर्ट माई फाइनेन्सियल फर माई रोमानिया भिसा भनेर चाहिँ भन्नु होला, मेरो फ्यामिलीबाट अनि मेरो व्यक्तिगत पैसाले हो भनेर भन्नु होला। 16. How you got this J0B in Romania?
भन्नाले अब यो जागिरको बारेमा कसरी थाहा पाउनुभयो भनेर सोध्न सक्छ उसले चाहिँ तपाईँले आई गट दिस जब थर्ड इन अथोराइटेड एज एजेन्सी भनेर चाहिँ मेन पावरको नाम भन्नु होला। अब मेन पावरको नाम भन्दा तपाईँको एजेन्सीले चाहिँ मेन पावरको नाम भन्छ कि भन्दैन भनेर चाहिँ उसले पहिला सल्लाह दिन्छ तपाईँलाई, तपाईँलाई पनि यस्तो पेपर दिन सक्छ उसमा लेखेको हुनसक्छ होइन र अब उसले जे भन्छ त्यही भन्नु होला। 17. How much you paid to the agency? अनि अब उसले सोचेको छ तपाईँले चाहिँ एजेन्सीले कति तिर्नुभएको छ भनेर चाहिँ मलाई सोध्न सक्छ होइन र अब त्यो पनि मेन पावरले सोधेर चाहिँ सोध्यो भने नि कति भन्ने भनेर चाहिँ मेन पावरले सिकाइदिन्छ त्यो कुरा पनि, जति मेन पावरले भनेको छ त्यही हिसाबमै कुरा गर्नु होला। आई पेड अमाउन्ट टु द एजेन्सी भनेर चाहिँ जति एमाउन्ट छ त्यो एमाउन्टको बारेमा चाहिँ भनिदिनु होला, त्यो मेन पावरले सिकाउँछ तपाईँलाई। 18. What will be your salary in Romania? अनि रोमानीमा तपाईँको तलब कति हुनेछ भनेर भन्छ होला है, जो अब तपाईँको त्यो अफर लेटरमा लेखेको छ त्यही तलब नै भन्नु होला। 19. How many hours will you work per day? अब तपाईँ दिनमा कति घन्टा काम गर्नुहुन्छ भनेर के लेखेको छ कन्ट्र्याक्ट भनेर सोध्न सक्छ, अनि त्यहाँ भन्नु होला आई वर्क भनेर 8 आवर या कति 10 आवर कति लेखेको छ त्यहाँ लेख्नु होला। हजुर साथीहरू सोध्ने उसले यति नै हो कि यति पनि सायद कसै कसैलाई हो उसले सोध्ने, अब यति 19-20 क्वेसनहरू चाहिँ प्रायः जस्तो 5-6 टुङ्गो लगाइदिन्छ होइन र अब उनीहरूको भने मैले पहिलादेखि नै भन्दै आइरहेको छु यो भनेको इन्टरभ्यू भनेको तपाईँ कुकमा जाँदै हुनुहुन्छ या जे काममा जाँदै हुनुहुन्छ तपाईँको त्यो सोध्ने कुक सम्बन्धी कतिवटा सस हुन्छन् या मेसनमा प्लास्टर कसरी हाल्ने सिमेन्टी कति हाल्ने भनेर सोध्ने होइन त्यसले, उसले चाहिँ तपाईँको पासपोर्टमा रहेको तपाईँको एग्री तपाईँको अफर लेटर र तपाईँको चाहिँ त्यो डकुमेन्टमा रहेको कुराहरू मात्रै सोध्ने हो त्यो, उसले खालि यो मात्रै बुझ्न खोजेको कि यो मान्छे पासपोर्टमा स्टम्प लाउने मान्छे र यो अगाडि उभिएको मान्छे एउटै हो नि भन्ने कुरा उनीहरूले चाहिँ त्यही आफ्नो भ्रम मेटाउनको लागि मात्रै हुन्छ। आजको जानकारीको लागि साथी यति नै थियो होइन र हस् त साथी आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। हस् त फेरि भेट्नेछौँ न्यू भिडियोमा, धन्यवाद।